जिनको प्रत्यक्ष प्रसारण मार्फत यस कार्यमा जोडिनु भएका टेलिभिजनका समस्त दर्शकहरू बेसी विशाल असोज 7 गते समाचार सङ्कलनको क्रममा तपाईँले जुन हिंसा भएको दुःखद हेलिकप्टर दुर्घटनामा नेपालले राजनीति प्रकृतिका संरक्षण राजनीति प्रकृति संरक्षण तथा पत्रकारिता क्षेत्रमा मन्थन्ने प्रतिभाहरूलाई गुमाउनु परेको पीडा हाम्रो ताजा नै छ। सो दुर्घटनामा जीवन गुमाउने नेपाल टेलिभिजनका दुई पत्रकार मित्र युवराज भण्डारी सुनिल कुमार सिंह समेत सबैमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आफ्ना घोषित सम्झने गर्दछ। हाम्रो पार्टीका राज्यमन्त्री समेत कुमार राई समेत दुर्घटनामा हुनुभयो। त्यस्तै अघि यो वासुदेव वर्मा मैले यो उसमा नि कोभिड मैले भ्याक्सिन भनेको थिएँ। भ्याक्सिनको लागि म छिटै नै नेपालभरि नै भ्याक्सिनको व्यवस्था पुऱ्याउँदैछ। म जस्तो वैशाखसम्म सबैलाई भ्याक्सिन लगाइसकिने हाम्रो योजना छ। त्यसै कारण चाहिँ यो अहिले कोभिड भन्ने खतरनाक रूप नेपालहरूले आएको छ। धेरै व्यक्तिहरू मरेका छन्। कतिलाई यसको यसको विषयमा ज्ञान पनि छैन कति खतरनाक छ भन्ने कुरालाई। त्यसैले चाहिँ नि यसको लागि हामी अवश्य नै गर्नेछौँ। अर्को कुरा महामारी प्राकृतिक विपत्ति नेपालको भूगुणको कारणले पनि नेपालको पत्रकारिता पेसा जोखिमपूर्ण भएको छ। यस्तो जोखिमका बावजुद नेपाली नागरिकको सूचनाको हक सूचनाको हक रक्षा त पत्रकारहरूले गर्दै अहिलेको सूचना सङ्कलन र सम्प्रेषण गर्ने कार्य कर्तव्य पालनाको उच्च नमुना हो। वर्तमान सरकार प्रेस स्वतन्त्रताको प्रवर्धन पत्रकारहरूको पेसागत हित रक्षाका लागि प्रतिबद्ध छ। विगतका गौरवमय सङ्घर्षमा सङ्घर्षको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रता विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण गर्दै नेपालको पत्रकारिता जगतलाई थप विकसित व्यवसायिक र समृद्ध बनाउने जानकारीमा सरकारलाई आवश्यक सहयोग गर्न तयार छ। नेपाल टेलिभिजन राज्यको टेलिभिजन हुनुको नाताले राज्यले अङ्गीकार गरेका समावेशी नीति सिद्धान्त अनुरूप यस समग्र व्यवस्थापनमा देशको विविधता प्रतिबन्ध हुनुपर्छ। यसका लागि नेपाल टेलिभिजनकै पत्रकार साथीहरू क्रियाशील हुनुपर्दछ। नेपाल टेलिभिजनका पाँचवटै च्यानलहरूले विभिन्न भाषिक सांस्कृतिक राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार विभिन्न उमेर समूहप्रति लक्षित ज्ञानवर्धक शिक्षामूलक र कार्यक्रम मार्फत देशवासी र संसारमा छरिरहेका नेपाली समुदायलाई नेपालीपनको सूत्रमा बाँध्ने महत्त्वपूर्ण कार्यमा प्रशंसक योगदान दिएका छन्। त्यसैले चाहिँ नै नेपाली टेलिभिजन यद्यपि यो सरकारको मात्र भए तापनि यो टेलिभिजनले चाहिँ सरकार मात्रै गुणगान गाउँछ भन्ने जो चाहिँ परेको छ त्यो हट्नुपर्छ। सरकार पनि आलोचना गर्ने हिम्मत गर्नुपर्छ। तर सरकारको यो चाहिँ आलोचना भन्दाखेरि एउटा चाहिँ निष्पक्ष रूपले चाहिँ नि हेर्नुपर्छ। त्यस कारण चाहिँ नि यो सरकारको आलोचना गरेकोमा हामी पहिला कुनै हुने छैन। तपाईँहरू सत्य तथ्यमा आधारित खोजबुर कार्यक्रममा सरकारको आलोचना गर्नुमा स्वतन्त्र हुनुहुन्छ। सरकारको आलोचना गर्दैन भन्ने पनि जो तपाईँहरूमा आक्षेप छ त्योबाट तपाईँहरूले मुक्त हुनुपर्छ भन्ने लाग्दछ भाइ। समावेशी लोकतन्त्रको पक्षधरहरूको नाताले राज्यका संचार माध्यमहरू पनि सम्पादकीय स्वतन्त्रताको सुनिश्चित गर्दै स्वतन्त्र रूपमा सञ्चालन हुन् भन्ने वर्तमान सरकारको चाहन रहेको छ। नेपाल टेलिभिजनका पत्रकारहरूले पनि कुनै किसिमको आग्रह तथा पूर्वाग्रहमाथि उठेर स्वतन्त्र निष्पक्ष व्यावसायिक पत्रकारिताको निर्वाह गर्नुहोस् भन्ने विश्वास लिएको छु। अन्त्यमा राष्ट्रकै अग्रणी टेलिभिजन च्यानल हुनुको नाताले देशकै समग्र टेलिभिजनको क्षेत्रलाई समेट्ने गरी यस प्रकारको पुरस्कारको स्थापना गरी सञ्चालनमा निरन्तर दिने नेपाल पत्रकार महासङ्घ
नेपाल टेलिभिजन प्रतिष्ठान शाखाको यो प्रयासलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज पुरस्कृत तथा सम्मानित हुनुभएका पत्रकार मित्रलाई पुनः एकपल्ट बधाई ज्ञापन गर्दै समारोहमा मलाई पनि सौभाग्य हुने अवसर दिनुभएकोमा नेपाल टेलिभिजन, नेपाल पत्रकार महासङ्घ, नेपाल टेलिभिजन प्रतिष्ठान शाखालाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।